ज्यादा कीजिए ना, बस हो गया। अरे है नहीं ना बाबा, दे दे है नहीं ना, नहीं तो दे देते। ठीक है जाइए, 500 रुपीस। हेलो एवरीवन, वेलकम बैक टू माय चैनल वंस अगेन। सो आज चाहिँ हामी अब यता साथीहरूसँग कहाँ जाने भयो, गजलडोबा। गजलडोबा म प्रयास चाहिँ यहाँ छु, भाइ आउँछ भने है। सो म र प्रयास चाहिँ यहाँ एकछिन बसिरहेको छु। हाम्रो दुईजना साथी चाहिँ एकछिन उज्जवल चाहिँ तेल हामी गइरहेको छ। अहिले चाहिँ हामी यता भेगा मलको अपोजिटमा छु। सो अहिले यता हामीले डिसाइड गर्यो कि गजलडोबा जाउँ भनेर है। प्लान त भएको थियो कहाँ जाने कहाँ जाने भनेर, तर अहिले फेरि अचानक प्लान भयो कि एकछिन गजलडोबा जाने। अन्त आज मेरो अलिकति विकोप पनि छ। सो या गाइस, सी यु। गजलडोबा जाने होइन उज्जवल, ठिकै छ। तेल कति गाल्यो? अनि यताबाट चाहिँ कहाँ पो जाने, गाजलडोबा है? यहाँबाट कति टाइम लाग्छ होला? अलमोस्ट हाफ एन आवर। सो सी यु गाइस देयर। त्यहाँ चाहिँ उयो छ क्या, त्यहाँ चाहिँ अलिकति बोटिङ, हामी बोटिङ होइन बोटिङ, फेरि अगेन ब्याक टु डेलिभरी भाया सिफुड भाया हुन्छ, त्यहाँ पाउँछ है सिफुड पाउँछ, त्यहीँबाट त्यहीँबाट ठिकै छ। सो अगाडि हेरौँ है, यहाँबाट चाहिँ सिलगढी पनि निस्किन्छ, तर हामी भाया यता पाकुल भएर लाग्छ। लत्तागुडी, यता गयो भने चाहिँ गाजलडोबा 2.5 किलोमिटर छ यहाँबाट। वेदरले चाहिँ साथी भएको छ, हल्का गरम होइन। गजलडोबा सिधा जाने? सो आइपुग्यो है गाइस, सुपी डिजाइन एन्ड म्यानुफ्याक्चर ए हो गजलडोबा। आमा दामी देख्दो रहेछ है, सेटिस सेटिस सेटिस। उयाँ पर रोक्ने अरे, नौका चाहिँ कहाँ हो? नौका जानु रोकियो भयो नि, रोकियो त्यो हावा चाहिँ हेभी चलिरहेको रहेछ है। त्यो पानी पऱ्यो, बोटिङ गर्न आएको त बोटिङ गर्नु पाउँदैन कि, रड्डी घन्टा पानी कस्तो पाऱ्यो भुइँनिर चाहिँ हेर्नु है। गर्छु नि म त बोटिङ चाहिँ हुँदैछ,
हामी चाहिँ अब हल्का खाना खाऊँ भनेको घन्टा सबै जग्गामा एउटै खाना पाइदिँदो रहेछ कि कन्फ्युज भइदिँदो रहेछ यो चाउमिन रहेछ माछाको चाहिँ पुरा रहेछ आइटम माछाको आइटम पकौडा हामी चाहिँ पकौडा प्याजी र चिया खाने आहा शुभ पढ रहेछ पानी आगामा शुभ पानी आ रहा था बिस्टी हो रहा था शुभ ओहो बुजुक भैया बुजुक ओह रड्डी भयो यार पानी परेर ब्रो झिङ्गे हेर्छ तिमीलाई हेभी मन पर्छ अरे झिङ्गे पकौडा चाहिँ बेस्ट हो ब्रो यहाँ गजलडुबाको यहाँ आएर झिङ्गे पकौडा खायो भने के गर्छ बेकारै हो है फर्स्ट थिङ चाहिँ तिम्रो बोटिङ एन्ड देन पकौडा होइन हल्का पानी पनि परिरहेको छ मजाको दिन भइरहेछ हो लोकल है लोकल सो गाइस यु सुड ट्राई दिस वान है लोकल झिङ्गे उज्जवल भयो अब अरू के टेस्ट गर्ने छ र सिङ्गडी माछा लिएको जस्तो छ है गाइस खै के हो सबै लोकल भर्खर लिएको भर्खर पक्रेको भर्खर पक्रिदिएको रहेछ है फ्रेस माछा है यो चाहिँ जे अहिले चाहिँ हामी बोटिङ हल्का बोटिङ सानोबाट नाउँमा गर्नु गइरहेको छु खै हेरौँ कस्तो हुन्छ है अन्त यहाँ त पानी छैन रहेछ है ब्रो यहाँ पनि उसमा रेनी सिजनमा त यता पनि हुन्छ होला के गर्छ प्लिज हल्का बोटिङ गरिदिउँ होइन भर्खरै खाएर आएको केटाहरूले खानुसम्म खायो प्रन के यस्तो छ यहाँ चाहिँ दामी लाग्यो कितना एक आदमी का 200 बाप रे नहीं एक आदमी का 200 तो कहाँ देगा कहाँ का हाँ मत कीजिए ना उतना ज्यादा था चार आदमी हम लोग स्टूडेंट ही तो है स्टूडेंट लोग तो ऐसा मत कीजिए ना जाएंगे तो इतना दूर से आए हैं तो पूरा ही घूमेंगे ना थोड़ा कम कर दीजिए ना कितना चार लोग हैं सात सौ ज़्यादा हो गया मत कीजिए ना भैया स्टूडेंट लोगों को तो पाँच सौ रुपये दिन है ना भैया 500 रुपये दिन्छु नि अब नगर्नु न 200 रुपये काम किया है तो यसो त मत खिचे न किलोमिटर जैसा है पानी में मत खिचे न भैया किन तिमी चाहिँ डराको न डरा न यार ठिक है खाको 500 टका गरिदिजे न 500 रुपये गरिदिनु छैन 500 रुपये हाल्छ सिर्फ 500 500 डिल कर दीजिए यार पहले जैसा पर्सनल था 500 में तो मेरा ही मिल जाता था अभी तो सबको 10-10 रुपया करके मिलेगा मत कीजिए ना ऐसा रुपया कम किया है ये तो इधर अरे
मिला दिनों ना भैया ज़्यादा कीजिए ना बस हो गया अरे है नहीं ना बाबा दे दे है नहीं ना नहीं तो दे देते ठीक है जाइए 500 रुपीस तेरा बहु दुख के लिए पानी